हुन्छ परमेश्वरलाई धन्यवाद यहाँ सबलाई जय मसीह। आउनुहोस् हामी आज फेरि पनि मत्तीको पुस्तक दुई अध्याय त्यसको एकदेखि लगेर आज 23 पढ्दैछौँ। अनि यो क्रमबद्ध बाइबल पढ्ने क्रममा आज हामी यो मत्तीको पुस्तकको आए दुई अध्यायमा आएका छौँ। अनि यहाँ ज्योतिषहरूको भेट भनेर शीर्षकमा लेखेको छ, हेरोद राजाको समयमा यहुदाको बेथलेममा जब यीशुको जन्म भयो पूर्वका ज्योतिषहरू यरुसलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भएर जन्मिने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने तिनी बैचन भए, तिनीहरूसँग सारा यरुसलेम पनि बेचन भयो। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रिस्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनले तिनलाई भने, यहुदाको बेथलेममा, किनभने अगमवक्ताले लेखेका छन्, ए बेथलेहेम यहुदाको मुलुकको गाउँ, त कुनै किसिमले यहुदाका शासकका बिचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एकजना शासक निस्किआउनेछ जसले मेरा मानिस इसरायलको हेरचाह गर्नेछन्। तब हेरोदले ती ज्योतिषहरूलाई गुप्तमा बोलाएर तारा कुन समय देखा परेको हो सो तिनीहरूलाई पत्ता लगाए। तिनले तिनलाई यसो भनेर बेथलेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेट्टाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देख्थे त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यही अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन सुगन्धित धूप र मुर्रका भेटी चढाए। अनि हेरोद कहाँ फर्की नजानु भनी सपनामा चेतावनी पाए। तिनीहरू अर्को बाटो भएर आफ्नो देशमा फर्के, मिश्र गए फर्के। तिनीहरू गएपछि परमप्रभुका एउटा दूत सपनामा योसेफ कहाँ देखा परे र तिनले यसो भने, उठ साना बालक र उहाँकी आमालाई साथ लिई मिश्र देशमा गइहाल र तिमीलाई मैले नभनेसम्म त्यहीँ बस, किनकि हेरोदले बालकलाई मार्ने उहाँको खोजी गर्ने लागेको छ। अनि तिनी उठेर साना बालक र उहाँकी आमालाई साथमा लिई मिश्र देशमा राति नै गइहाले र हेरोदको मृत्यु नहुन्जेल त्यहीँ बसे। अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन यसरी पुरा भयो, मैले आफ्ना पुत्रलाई मिश्र देशबाट बोलाएँ। तब ज्योतिषीहरूले तिनलाई छक्काएको कुरा हेरोदले थाहा पाए र तिनी रिसले चुर भए। अनि ज्योतिषहरूबाट थाहा भएको समयअनुसार बेथलेहेम र त्यस इलाकाभित्रका 2 वर्ष र त्यसदेखि मुनिका सबै बालकलाई मार्न लगाए। तब यर्मिया अगमवक्ताले भने, वचन पुरा भयो, रामामा एउटा शब्द सुनियो, डाको छोडी छोडी रोएको र बिलापको ठुलो आवाज हो, राहेल आफ्नो बालकका लागि रोइरहेकी सान्त्वना तिनले इन्कार गरिन्, किनकि तिनका बालकहरू अब रहेनन्। तब हेरोद मरेपछि परमप्रभुका एउटा दूत स्वप्नामा योसेफ कहाँ देखा परे र यसो भने, ठ बालक र उहाँकी आमालाई साथमा लिई इसरायल देशमा जाओ भन्ने, बालकको प्राण लिन खोज्नेहरू मरिसकेका छन्। तिनी उठेर बालक र उहाँकी आमालाई साथमा लिई मिश्र देशमा फर्के, तर यहुदामा आफ्ना बुवा हेरोदको ठाउँमा अर्खिलाओसले राज्य गरिरहेका छन् भन्ने सुनेर तिनी त्यता जान डराए र सपनामा चेतावनी पाएर तिनी गालिलको प्रदेशमा गए। तिनी गएर नासरत भन्ने नगरमा बसे। यसरी अगमवक्ताद्वारा
बोलिएको वचन पूरा भयो, उनीलाई नासरी भनिनेछ। आमेन। पढेको वचनमा प्रभुले आशिष दिनुभएको होस्। अनि धन्यवाद तपाईँले यो भिजुअललाई हेर्नुभयो र सुन्नुभयो। तपाईँलाई प्रभुले आशिष दिनुभएको होस् र पढेको वचनमा प्रभुको महिमा भएको होस्। हुन्छ, जय मसीह।